सम्पूर्णलाई नमस्कार गर्दै आज विशेष गरेर यो प्रेस गिल्डमा आएर रम्बुक सिडर चिया कमान बन्द भएको विषयमा जनता जनार्दनलाई आज एलसीमा भएको यो बन्द कमान बारेमा भएको घटनालाई हामी भन्न आइरहेका छौँ। विशेष गरेर रम्बुक सिडर चिया बगान 17 तारिक 2 महिना 2023 को दिन सिलगढ़ी श्रमिक भवन में एडिशनल लेबर कमिश्नर साथ साथ ही कोलकाता हेड अफिस का उच्च स्तरीय अधिकारी को माझमा में एउटा मिटिंग भएर यो रम्बुक सिडर अनि पान्दाम चिया बगान रोयल रम्बुल टी प्राइवेट लिमिटेड कंपनी सुम्पिएको थियो। तो यो कंपनी पहिल्यैबाट एकदम विवादास्पद एउटा यो कंपनी थियो, किनकि 8 डिसेम्बर को दिन कल्याणी एउटा कंपनीले त्यो कंपनी चलाइरहेको थियो र 8 डिसेम्बर को दिन फाइनेंसियल क्रैश भयो भनेर जुन मान्छेले सिग्नेचर गरेर त्यो कंपनीलाई छोडेर गएको थियो र 17 तारिक को दिन त्यही मान्छे अर्को कंपनी रोयल रुबी कंपनी लिएर आएर चाहिँ त्यही मान्छेले त्यो कंपनी फेरि चलायो र गभर्नमेन्टले त्यही मान्छेलाई अथवा त्यही कंपनीलाई यो गार्डन सुम्पिदियो र हामीले धेरैवटा विषयमा त्यो कंपनी विषयमा धेरैवटा कुराहरू आवाजहरू उठाएको थियौँ, तर त्यो माहौल त्यहाँनिर त्यस्तो सृष्टि भएन। त्यस कारणले गर्दाखेरि एउटा गभर्मेन्टले बोलाएको मिटिङ र गभर्मेन्टले नै यो जुन चाहिँ इलिगल भइरहेको छ यसलाई लिगली बनाउँछ भनेर हामी सबै युनियनहरूले साइन गरेको थियौँ, तर आज आएर 23 तारिकको दिन एउटा नोटिस हामीले हाम्रो हातमा पर्यो। त्यो नोटिस अनुसार चाहिँ 24 तारिकको दिन चाहिँ यो टी गार्डन चाहिँ लकआउट गरेको घोषणा गरेर उहाँहरूले चम्पट कस्यो। त्यहाँ म्यानेजमेन्टहरू पनि सबैजना त्यहाँबाट गार्डनबाट बाहिरियो र हामीले त्यो नोटिसलाई पढ्दाखेरि अनरेजिस्टेड एउटा समूहले त्यहाँनिर जुन प्रकारको गेट मिटिङहरू गरेर जुन प्रकारको कर्मकाण्ड गरिरहेको छ त्यसले गर्दाखेरि चाहिँ म्यानेजमेन्टले एउटा थ्रेट भयो भनेर चाहिँ उहाँहरूले चाहिँ टी गार्डन छोडेर चाहिँ गएको छ र यो विषयमा आज हामी सम्पूर्ण जोइन्ट फोरमका सम्पूर्ण सेन्ट्रल कमिटीका अनि शाखा लेभलका सबै प्रतिनिधिहरू गएर आज एलसी माझमा चाहिँ हामीले एउटा मिटिङ बस्यौँ र यो मिटिङमा हामीले एउटा सरकारलाई केही चिठी एउटा हामीले एउटा चिठी लेखेर दिएको छौँ र यो चिठी चाहिँ सबै जोइन्ट फोरमका सम्पूर्ण जम्मा 7 वटा ट्रेड युनियनका प्रतिनिधिले एउटा साइन गरेर यसमा हामीले उहाँहरूलाई एउटा चिठी दिएको छौँ, जुन चाहिँ चिठीमा चाहिँ हामीले स्पष्ट लेखेको छौँ कि 17 तारिकको दिन जुन चाहिँ श्रमिक भवनमा एउटा मिटिङ बसेर यो कम्पनीलाई हामीले एउटा साइन गरेर यो चिठी मतलब एउटा गार्डन सुम्पिसकिसकेपछि चाहिँ यो रोयल रम्बुल टी गार्डन एग्रो कम्पनी भन्नेले चाहिँ जुन चाहिँ टी गार्डन एउटा बन्द गरेर गएको छ यसको चाहिँ हामी भाषणा गर्दै लगभग जुन चाहिँ इस्यु गरेको छ यो चाहिँ एकदमै भाषणा गर्दै र आगामी दिनहरूमा यो स्थितिमा चाहिँ चाँडोभन्दा चाँडो यो के अरे यसलाई संज्ञानमा लिँदै यसलाई चाहिँ पूर्ण रूपले चालु गर्नुपर्छ भन्ने हामीले एक प्रकारको एउटा चिठी दिएको छौँ र आज धेरै विषयमा यो विषयमा डिस्कसन भयो यो रम्बुक सिडरको बारेमा। त्यहाँ जुन चाहिँ स्थिति छ जुन चाहिँ कमान हिजोदेखि मात्रै त्यो कमान बन्द भएको एउटा लकआउट घोषणा गरिसकेपछि ग्राउन्ड लेभलमा असामाजिक ग्रुपले गैर कानुनी ढङ्गले गैर जिम्मेवारी ढङ्गले त्यहाँनिर एउटा समूहले चियापत्ती टिपेर बेच्ने चियापत्ती अर्को कमानलाई बेच्ने आजदेखि पत्ती टिपाउने साथसाथै त्यहाँनिर अब अन्य ग्रुपहरूले रेजिस्ट्रेसन नभएको ग्रुपहरू आएर त्यहाँनिर श्रमिकहरूलाई नाना भाँतीको कुराहरू गरेर एउटा अनरेस्ट पैदा गर्ने अनरेस्ट बनाउने जुन चाहिँ त्यहाँ कोसिस भइरहेको छ त्यो विषयमा पनि हामीले शाखा लेभलबाट वृत्तान्त रूपले हामीले अहिले गभर्मेन्टलाई बताइदिएको छौँ। यो विषयमा अझै प्रकाश हाल्दै हाम्रा त्यहाँ ग्राउन्ड हाम्रो शाखा लेभल
बाटा जब भी आऊँगा भाई सर वहाँ ले तो पहले एक दिन सब ले बताऊँगा मैं विशेष अब देखो जो यह जो इन फॉर्म का दादू सुधर सुधर ने जानकारी द्वारा है ना रा विशेष करे रा मो रंबुक सीधा सिया बारी को स्वामी कर लाई है यो जून्जे बगान मालिक ले जून्जे अब इधर रूप में कां बगान है नवर करे रा संचालन करी रा एक थियो तो अब यार संपूर्ण लाय था सा कि तीन महीना देखी जस्तो यो कंपनी आयो तेस्ते तो अब यार लाय को संपूर्ण आप अधिकार है रू कई नदी की ना ऐसे ठीक त्यानी रखूं नहीं पनी ट्रेड यूनियन है आमी त्यां को ट्रेड यूनियन संसारी ट्रेड यूनियन है रुसंगा कुनाई ये वड़ा बहस नगरी क्या ना है आज असमान दो ही महीना भायो यो कंपनी ले लिए रह सालों ने थाले के दो ही महीना है बहुत भायो है दो ही महीना नौबित दे की ना ये सरी मजदूर ले आक्रोश में आया रह त्यो भोकों पेट मजदूर है रुमाथी जून से लालसाना लगाईये कुछ कंपनी ले है नॉन रजिस्टर्ड बने रह त्यो नॉन रजिस्टर्ड या लिखित रूप में यदि उन्हें रुले देखो थियो बने पनी तेलाई अब कसरी लियो तो सब बंदर ठुलो कुलो त्यार जून से ये वड़ा मजदूर है रुले के पनी मागे को थिए ना जोस्तो हिसाबले उन्हें को पाउना पने सावलियत है रु जून जून एग्रीमेंट है रु बाको थियो तेस को आधार मा बगान चलाओ बने रा ये वड़ा गेट मीटिंग करे रा वहाँ लाई ये मजदूर रुमाथी लालसाना लगाया था यो कंपनी ले आज वो लॉकआउट को घोषणा करे कुछ है रो बगान में एकदम स्वयं राखी दीने त्यानी रखो बगान में कुने पनी देरे वाला एक्सेप रूल लाखने लगाने पूरा आ रहूं देखा गौरी क्या प्रधानतंत्र मोर्चा को स्वामी संगठन को दीदी बनी है रूले है ज्वाइन फोरम ले केस गौरे बने खाल को जून से अच्छे पेरुतियाँ निरा रंबुक्सी दस्तिया बगान में लगाइन दे जा त्यो सारा सर गलत हो रा त्यो गलत हो रा अब उपरांता जून से हिसाबले त्यानीरा क्या त्या बगान में मजदूर रुक को ये वाला सियानो लोप देखा है रा त्यानीरा जून से ये वाला पति यो जो पनी वोस है गैर कानूनी रूप में जून से प्रकार ले पति बेचने काम करते था तब ऐसे सोचने उस हिंदो बार का रात दिन हमें त्यो बगान शेयर करते हों रा आइले घुसपाई थे अब एकदम त्यां दलाल है रुपासे रा तब ऐसे को त्यो उपजनी बाहर लगे रा बेच दे था रा हमें चांस हो दुई पैसा कमाऊं उपाचा वह मजदूर रुले तरा न्याय की शापना ये वड़ा आधिकारिक हिसाबमा त्यो पति बेच्ने एउटा प्रावधान सरकारसँग मागेर त्यो पति अब बेच्नु पर्छ भने पनि एउटा एउटा वैधता पूर्ण रूपमा बेच्नु पर्छ र अहिले तपाईहरुलाई जुन चाहिँ हिसाबले त्यहाँनिर हेर्नुहोस् तपाईहरुले दिन रात पैसा नपाई नपाई कलम काट्नु भयो खाली गोल्नु भयो हैन मल जल गर्नु भयो तर त्यो वर्कर्सहरूले नै एउटा कमिटी एडप गरेर त्यो बगानलाई कसरी हुन्छ हाम्रो रोजगारको व्यवस्था मिलाउने पक्षमा हामी जानुपर्छ र जुन चाहिँ हिसाबले नन वर्करहरूले त्यहाँनिर अहिले अवैध रूपमा पत्ती उठाउँदैछ त्यो हेर्नुहोस् स्वयं राख्नुहोस् एक दुई दिन आन्दोलन गरेको हो वर्करले आन्दोलन गरेको हो आन्दोलन गर्दा दुःख पनि भोग्नुपर्छ सुख पनि भोग्नुपर्छ तर त्यो भित्र दलालहरूले जुन चाहिँ काम गर्दैछ त्यो काम चाहिँ यताशीघ्र रोकिदिनुहोस् यताशीघ्र रोक्नुहोस् एउटा सरकारमा समक्षमा गएर भोलिको दिनमा गएर हामी यो बगानलाई लिएर धेरै चिन्ता गरिरहेको छौँ बगानको चिन्ता छ श्रमिकहरू भोक भोकै छ नाङ्गा नाङ्गै छ भन्ने अब हामीले बेच्दा के हुन्छ तपाईँहरूलाई त्यो दलालहरूले उनीहरूले माग त्यो कमाई खाने भाँडा बनाउँदैछ र यो कुरोदेखि चाहिँ तपाईँहरू जोगिनुहोस् र सबभन्दा ठुलो कुरो अब वर्करहरू पूर्ण रूपले एउटा मिटिङ बसेर एउटा कमिटी एडप छ त्यहाँनिर सञ्चालित हामी ट्रेड युनियनहरू छौँ र एउटा उनीहरूसँग हामीसँग संलग्नमा आएर जुन चाहिँ कामहरू गर्नुपर्छ है दुःख भएको छ बगान बन्द हुँदाखेरि धेर थोर मान्छेलाई दुःख भएको छ र त्यसको त्यो दुःखको पनि हाम्रै भित्रै छ कारणहरू छ त्यो दुःख
निवारण गर्ने बाटोमा हामी लागि परेको छौँ र तपाईँहरूले पनि संयम राखेर है हामीलाई साथ दिएर तपाईँहरूले बगान फुलाउनु पर्ने है स्थितिमा जानु मा हामी पनि छौँ तर अब हाम्रो एउटै मात्रै डिमान्ड छ अवैध रूपमा होइन अब यो बगान यदि कसैले पनि लिन्छ भनेदेखि है म एकजना मजदुरमाथि 17,000 लाइबिलिटी राखेर है एग्रो टी यो रोयल रुबी एन्ड एग्रो टी कम्पनीले 17,000 रुपियाँ एकजना मजदुरमाथि 17,000 तकरिबन 17,000 रुपियाँ लाइबिलिटी राखेर चाहिँ यसरी वर्करहरूमाथि एउटा आक्षेप लगाएर बगान बन्द गरेको छ र यो समस्याको समाधान यसै सुल्झाउनु पर्छ समस्या आएको छ हामीमाथि यो समस्या सुल्झाउने पक्षमा हामी छौँ र जुन चाहिँ हिसाबले त्यहाँ अवैध रूपमा कामहरू भइरहेको छ त्यसलाई चाहिँ तपाईँहरूले पूर्ण रूपले रोकिदिनुहोस् भन्दै आज चाहिँ हामीले एएलसी साहबले मिटिङ बोलाएको चाहिँ होइन आज हामीले नै एएलसी साहबलाई यो चिया बगान जुन चाहिँ है अनरेस्टेड समूहले जुन प्रकारको गण्डागोल गरेर बन्द भएको छ र यो विषयलाई अवगत गराउनु साथसाथै योभित्र भएको कतिवटा अवैध गैर कानुनी कुराहरू हुनेछ यो कुरालाई हामीले सरकार समक्ष पुर्याउनुको लागि आज हामी एएलसी दार्जिलिङ एएलसीसँग है हाम्रो एउटा जरुरी अनि लामो चर्चा परिचर्चा भयो आज हामीले उहाँलाई यो अवगत गराउनु मात्रै मिटिङ भएको अनरेजिस्टर्ड जुन चाहिँ समूह भन्नुहुन्छ को हो त्यो चाहिँ अनरेजिस्टर्ड अहिले अब दार्जिलिङ टी इन्डस्ट्रीमा थुप्रैवटा गार्डनहरूमा यो अनरेजिस्टर्ड एउटा समूह जन्मेको छ जसले चिया बगानको संरक्षण गर्छु भनेर हिँड्दैछ है र यिनीहरू जहाँ जहाँ पनि जाँदैछ जुन जुन गार्डनमा पनि यिनीहरू जाँदैछ त्यही त्यही गार्डनमा नै समस्या भएर आउँदैछ जस्तो अहिले नामरिङ कमानको कुरा लिउँ होइन नामरिङमा पनि यो मतलब यिनीहरू इन्डिपेन्डेन्ट कुनै के कमिटी भनेर जुन प्रकारले अहिले गैर कानुनी तरिकाले यिनीहरूले हस्तक्षेप गरिरहेछ यो कारणहरूले गर्दाखेरि आज कम्पनीहरू मालिकहरू है गार्डन छोडेर चाहिँ भएको छ र एउटा दार्जिलिङ टीमा एउटा यो ठुलो समस्या भएको छ र विशेष गरेर श्रमिकहरूले है बुझ्नुपर्ने कुरा के छ भने यसको आफ्नो कानुन छ आफ्नो व्यवधान छ है यो कानुनगत चल्ने कुराहरू हो र यो जुन प्रकारले पनि अहिले पहाडमा यो अराजनैतिक भनेर जुन प्रकारले काम भइरहेको छ यो एकदम गैर जिम्मेवारी र गैर कानुनी काम भइरहेको छ त्यहाँनिर तिनवटा सायद फेरि वेजेस पाएको छैन होइन 3 fortnight वेजेस पाएको छैन 2 स्यालेरी पाएको छैन होइन तिनवटा स्यालेरी 2 स्यालेरी भन्ने कुरो होइन आज रम्बुक सिडरको प्रत्येक श्रमिकको टाउकोमा कमसेकम पनि सबै हामीले ड्युज जोड्यो भने 17,000 रुपियाँको चाहिँ बाँकी चाहिँ एउटा लेबरको टाउकोमा छ बुझ्नुभयो पाउनुपर्ने छ सबै पाउनुपर्ने हो भने 17,000 हिसाबमा चाहिँ एउटा श्रमिकहरूले पाउनुपर्ने त्यहाँनिर रकम छ तर यो सब कुरालाई थन्काएर आज पक्षधारी युनियनकोहरूले चाहिँ है एउटा कस्तो भनेदेखि चाहिँ कानुनी गतिले गएर गर्नुपर्ने कामहरू थियो है तर उनीहरूले चाहिँ जहिले पनि आजसम्ममा चाहिँ गैर कानुनी ढङ्गले गुप्त रूपले उनीहरूले यो काम गरेको कारणले गर्दाखेरि चाहिँ आज दार्जिलिङ टी इन्डस्ट्रीमा चाहिँ इन्डस्ट्रियल्सहरू नआएर चियालाई बुझ्ने मालिकहरू नआएर चाहिँ तपाईँको ल्यान्ड माफियाहरू जुन चाहिँ 15% भूमि चाहिँ जुन चाहिँ टुरिज्मलाई दिएको छ त्यो 15% जमिनको लोभमा चाहिँ आज ल्यान्ड माफियाहरू चाहिँ टी गार्डनभित्र चाहिँ पस्दैछ जसलाई चाहिँ टी गार्डनको कुनै पनि ज्ञान छैन जस्तो अब यो नयाँ आएको कम्पनी रम्बुक सिडरमा आएको यो कम्पनी रोयल रम्बु है रोयल रुबी यसको यो मान्छेलाई यिनीहरूलाई अब कस्तो भनेदेखि चाहिँ चियाको चाहिँ च पनि थाहा छैन भन्नु हो भने चिया बेच्ने रेजिस्ट्रेसन पनि उनीहरूको छैन चियाको उनीहरूको मार्केटसँग उनीहरूको सम्बन्धितै छैन तर उनीहरूले यहाँनिर के भन्दैछ भने इजी मनी देखेर जमिनलाई देखेर है जमिनको लोभमा चाहिँ भूमाफियाहरू चाहिँ आज टी गार्डनमा चाहिँ टी गार्डन लिँदैछ र हाम्रो जनता चाहिँ सचेत हुनुपर्छ
तपाईँले भन्नुहुँदैछ कि भूमाफियाहरूले चाहिँ यस्तो प्रकारले माने काम गरिरहेको छ, यस्तो प्रकारले भित्र टी गार्डनभित्र पसिरहेको छ, तर यो कम्पनी जुन चाहिँ आयो रुबी एन्ड रोयल रुबी यो जुन चाहिँ कम्पनी आयो, तपाईँहरूले पनि एग्रिमेन्टमा त साइन गर्नुभएको रहेछ नि? होइन, यस्तो भयो नि त, यो मिटिङ नै गभर्मेन्टले बोलाएको, हामी एउटा रेजिस्टर्ड युनियनहरू हो, गभर्मेन्टले बोलाएपछि हामी जानुपर्छ है, गयो र हामीले मिटिङमा यो जति पनि कामहरू भइरहेको छ यो कामहरू चाहिँ इलिगल भएर गैर कानुनी तरिकाले यो कामहरू भइरहेको छ र आज यहाँ मिटिङ भइरहेको छ है, र यसलाई चाहिँ सरकारले चाहिँ लिगली गरेर चाहिँ, किन सरकारले त सक्छ नि त, लिगली पारे तपाईँले काम गर्नु गरिदिनु भयो भने चाहिँ हामी सिग्नेचर गर्छौँ भनेर हामीले त्यो एग्रिमेन्टमा सिग्नेचर गऱ्यौँ तर त्यो सिग्नेचर चाहिँ व्यर्थमा गयो र आज आएर उनीहरूले आफ्नो चरित्र देखायो है, मान्छेको 17,000 रुपियाँ पाउनुपर्ने हो तर उनीहरूले एउटा गैर संस्थाले अनरेजिस्टर्ड ग्रुपले चाहिँ त्यहाँनिर डिस्टर्ब गर्यो भन्दै छ, उनीहरूलाई के मतलब छ होइन? किनभने कानुनगत तरिकाले हेर्नु हो भनेदेखि चाहिँ अनरेजिस्टर्ड मान्छेको त कुनै पनि भूमिका छैन नि त, तर रेजिस्टर्ड मान्छेहरूलाई त्यहाँनिर त्यो के अरे धर्ना गर्ने जो पनि त्यहाँ श्रमिकहरू छ, त्यही टी गार्डनकै श्रमिकहरू छ त प्रायः जस्तो, होइन? श्रमिक त एउटा उनीहरू त शोषित र पीडित हो नि, उनीहरूलाई बोलायो भने त आउँछ नि, तर मान्छेको त्यहाँ जुन लिडरसिप गर्दैछ उनीहरूको इन्टेन्सन के छ? मिटिङमा त अब पीडित मान्छेलाई त बोलाउँदा त आउँछ नि मिटिङमा त, तर उनीहरूको त्यो जुन प्रकारको तपाईँले बिटहरू बाइटहरू हेर्नुहुँदैछ होइन, त्यो मान्छेहरूको स्पिचहरू हेर्नुहुँदैछ, त्यसबाट हामी बुझ्नु सक्छौँ नि उनीहरूको ध्येय के छ, उनीहरूको मकसद के छ, र आज त्यो कारणले गर्दाखेरि सरकारलाई पनि हामी भन्न चाहन्छौँ, जुन प्रकारले दार्जिलिङ पहाडमा अहिले चिया बगानहरूको बेचबिखानमा जुन प्रकारको गैर कानुनी कुराहरू हुँदैछ, कटमनीको कुराहरू हुँदैछ, यहाँनिर हाम्रो युनियन्सहरूलाई अफर आउँदैछ, यो प्रकारको काण्ड चाहिँ नहोस्, यो चाहिँ चाँडोभन्दा चाँडो यो काण्ड चाहिँ रोकिनुपर्छ, किनकि चिया बगान चाहिँ हाम्रो लागि चाहिँ ठुलो कुरो हो, यहाँको इकोनोमिक भाइबिलिटी, यहाँको 80% मान्छेको एउटा होइन जीविका चलाउने साधन हो, यसलाई खेलाइँची गर्नु चाहिँ हुँदैन, र जुन प्रकारको यहाँनिर अहिले गैर कानुनी तरिकाले काम भइरहेको छ यो चाहिँ स्टप हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान छ। अर्को त यो त स्टप हुनैपर्छ, अर्को चाहिँ के टी गार्डन अब खोलिनुपर्छ या त अर्को नयाँ कम्पनीले पाउनुपर्छ, यो रुबी कम्पनीलाई हुँदैन भन्ने त मात्र डिमान्ड पनि छ होइन? आज हामीले गभर्मेन्टलाई यसको सूचना दियौँ र गभर्मेन्टले यो कुरालाई एकदमै संज्ञानमा लिँदै चाँडोभन्दा चाँडो मिटिङ उहाँले बोलाउने र उहाँको सरकारसँग उहाँहरू बसेर डिसिसन लिने चाहिँ एउटा उहाँहरूले वचन दिनुभयो, किनभने आज त हामी इन्फर्मेसन मात्रै गरेको छौँ र हामीले माग राखेको छौँ यो जुन चाहिँ गैर तरिकाले भएको छ यो हुनुहुँदैन है, जति सक्दो हामी यो गार्डनलाई चाहिँ अब जुन चाहिँ लकआउट गरेर यिनीहरू गइसकेको छ है, र एकपल्ट गभर्मेन्टले पनि भनेको छ, एकपल्ट हामी सोध्छौँ उनीहरूलाई बोलाएर के छ कसो छ सोध्छौँ, त्यहाँदेखिको बादमा उनीहरूले पनि एउटा डिसिसन लिने भएको छ, त्यो कुरा छ।